अब स्ट्रेट लाइन एन्ड फङ्सन्समा हाम्रो लास्ट टपिक भनेको के छ, मेथड अफ लिस्ट स्क्वायर्स भन्ने छ होइन। यति बेलासम्म हामीले स्ट्रेट लाइनहरू कसरी बनाउन सकिन्छ यदि हामीलाई पोइन्ट्सहरू दिएको छ भन्ने कुराहरू हेरेका थियौँ। तर कहिलेकाहीँ के हुनसक्छ भने तपाईँसँग भ्यालुजहरू छ, पोइन्ट्सहरू छ, तर त्यो पोइन्ट्स हुँदाहुँदै पनि त्यो पोइन्ट्सहरूले स्ट्रेट लाइन नदिन सक्छ है। त्यति बेला हामीले चाहिँ मेथड अफ लिस्ट स्क्वायर्स युज गरेर त्यो सबै पोइन्ट्सहरूबाट टेन्टेटिभली कस्तो खालको लाइन पास हुन्छ भन्ने कुरा हेर्नु नै के हो त, मेथड अफ लिस्ट स्क्वायरको तरिका हो। ठिक छ, ल सुरुमा हामी यहाँनिर हेरौँ द लिस्ट स्क्वायर लाइन भनेर, द लिस्ट स्क्वायर लाइन भनेर एकदमै सिम्पल टपिक छ है, केही पनि गाह्रो हुँदैन। द लिस्ट स्क्वायर लाइन के हुन्छ त लिस्ट स्क्वायर लाइनमा भन्ने कुराहरू हेऱ्यौँ। अब लिस्ट स्क्वायर लाइनको एउटा मेन स्टेटमेन्ट अथवा एउटा यसको प्रिन्सिपलै भन्दा पनि हुन्छ। प्रिन्सिपल अफ लिस्ट स्क्वायर्सले के भन्छ त भन्दाखेरि, सपोज हामीसँग डेटा सेटहरू छ, डेटा सेट अर पोइन्ट्सहरू छ। डेटा सेट भनेको धेरैवटा पोइन्ट्सहरू छ भने त्यसलाई हामीले डेटा सेट्सहरू भनेर भन्छौँ होइन। डिफ्रेन्ट अब डेटा सेट्सहरू छ भने यदि त्यो डेटा सेटबाट हामीले एउटा स्ट्रेट लाइन पास गराउनु पर्ने छ, यो डेटा सेटबाट हामीले एउटा स्ट्रेट लाइन पास गराउनु पर्ने छ भने त्यति बेला के हुन्छ त, यदि अब डेटा सेटहरू सपोज यो मेरो एक्सिस भयो, यतापट्टि एक्स एक्सिस, यतापट्टि वाइ एक्सिस छ। अब यहाँनिर यसरी डेटा पोइन्ट्सहरू छ, डेटा सेट्सहरू छ भने यहाँबाट पास हुने एउटा स्ट्रेट लाइन छ भने होइन, यहाँबाट मैले एउटा स्ट्रेट लाइन पास गराउनु पर्ने छ भने के गर्नु पऱ्यो, सपोज मैले यसरी यिनीहरू बिचको डिस्टेन्सहरू नाप्छु, ठिक छ, र यो डिस्टेन्स अब यो सबै पोइन्ट्सहरूबाट जुन आउने पर्पेन्डिकुलर डिस्टेन्सहरू हुन्छ, त्यो पर्पेन्डिकुलर डिस्टेन्स कुनमा सबसे धेरै मिनिमम, कुनमा मिनिमम हुन्छ, यो पर्पेन्डिकुलर डिस्टेन्स मेजर गर्छु मैले। पर्पेन्डिकुलर डिस्टेन्स त कुनै पोइन्टबाट एउटा लाइनमा मिनिममै हुन्छ जहिले पनि होइन। त्यो पोइन्टबाट यता बनाउनु र यता बनाउनु भन्दा यो पर्पेन्डिकुलर बनाएको डिस्टेन्स त मिनिमम हुन्छ होइन। सो यसमा हामीले जेनरली के मेथड युज गर्छौँ त भन्दा स्ट्रेट लाइन बनाउनु पर्ने छ र बेस्ट लाइन चाहिँ के हुन्छ, ठिक छ, द लाइन द्याट फिट्स, द्याट इज द लाइन द्याट इज द बेस्ट फिट। बेस्ट फिट भनेको सबैभन्दा राम्रो र सबै पोइन्ट्सहरूबाट मिनिमम डिस्टेन्स क्यारी गर्ने। द लाइन द्याट इज द बेस्ट फिट फर द डेटा सेट, ठिक छ, डेटा सेट इज द्याट इन विच, कुनमा आउँदो रहेछ भन्ने लेख्छौँ, इन विच सम अफ स्क्वायर्स अफ भर्टिकल डिस्टेन्सेस। भर्टिकल डिस्टेन्सेस भनेको कस्तो भयो त, पर्पेन्डिकुलर डिस्टेन्सेसहरू भन्न खोजेको, फ्रम इच गिभन पोइन्ट, फ्रम इच गिभन point to corresponding point on the line, to corresponding point on the line is made as small as possible, is made as small as possible। ठिक छ, कस्तो बेस्ट फिट हुँदो रहेछ भन्दा जुन लाइन हामीले लियौँ नि, हामीले बेस्ट फिटवाला लाइन भेट्यौँ भने प्रपर्टी के हुन्छ त भन्दा त्यहाँसम्मको सम अफ स्क्वायर्सहरू, ठिक छ, सम अफ स्क्वायर्स फ्रम इच गिभन पोइन्ट टु करेस्पोन्डिङ पोइन्ट्स अन द लाइन इज मेड एज स्मल एज पोसिबल। स्क्वायर्सहरूको कुराहरू त्यहाँनिर आउँछ। ठिक छ कुरा, यति कुरा बुझियो होला। ल यसको लागि हामी एउटा यहाँनिर हेर्छौँ है त, एउटा लाइन यसरी हेऱ्यौँ अरे है, हामी एक्सिस क्रिएट गरौँ, यहाँ यतापट्टि एउटा अर्को लाइन आइपुग्यो, यो एक्स भयो, त्यसै गरी यतापट्टिको हाम्रो वाइ एक्सिस भयो। सपोज अब हाम्रो पोइन्ट्सहरू यहाँनिर हेरौँ, कस्तो खालको पोइन्ट्सहरू छन् होला भन्दा यसरी पोइन्ट्सहरू बसिरहेको छन् है, यहाँनिर यसरी पोइन्ट्सहरू आइरहेको छन्, ठिक छ। सपोज यो मेरो पोइन्ट P1 हो है, यो मेरो पोइन्ट P1 भयो, यो P2 भयो,
यो P3 भयो, यो P4 भयो, यो P5 भयो, P6, P7, P8, P9, P10 र P11 भन्ने मसँग पोइन्ट्सहरू छ। अब यिनीहरू सबैको कोअर्डिनेट्सहरू छ यहाँ। P1 भनेको के हुन्छ, x1 y1 हुन्छ, P2 भनेको x2 y2 भनेर हुन्छ र यसरी नै मैले यनवटा पोइन्ट्स लिएको छु यहाँनिर भन्ने सपोज गर्न सक्नुहुन्छ, xn yn भन्ने छ। ठिक छ, यो कुरा बुझियो होला। xn yn वटा पोइन्ट्स छ, मैले 11 वटा पोइन्ट्स लिए, यो चाहिँ यिनीहरूको डेटा पोइन्ट्सहरू भनेर भन्न सकिन्छ है। र यहाँनिर x र y भनेको चाहिँ x र y एक्सिसको अब पोइन्ट्स राख्न त x y एक्सिसको भ्यालुजहरू हामीलाई चाहिहाल्छ। सपोज यदि हामीले एउटा बेस्ट फिट लाइन यहाँनिर पत्ता लगाउन सक्यौँ, सपोज हामीले पत्ता लगाउँदा यदि यो एउटा बेस्ट फिट लाइन हुन जान्थ्यो भने यो सबैको लागि सपोज कसरी यो बेस्ट फिट लाइन हुन सक्थ्यो होला त भने यहाँनिरबाट मैले अब यसरी भर्टिकल्ली डिस्टेन्सहरू तान्छु, यहाँनिर तान्छु यसरी। ठिक छ, यहाँनिर यसरी डिस्टेन्सहरू निकाल्छु, यो भ्यालुजहरू भयो, यहाँनिर भ्यालुजहरू आउँछ यसरी। यो सबै पर्पेन्डिकुलर डिस्टेन्स मैले तानिरहेको छु है। यहाँ यदि कुनै पर्पेन्डिकुलर जस्तो देखिँदैन भने त्यो पर्पेन्डिकुलरै हो भनेर लिनु होला। अब सबै यो डिस्टेन्स भनेको हाम्रो कुन कुन डिस्टेन्स भयो त, यो P1 भनेको D1 भयो, यो D2 भयो, D3, D4, D5, D6, D7, D8, D9, D10 र D11 भयो। अब यो सबै डिस्टेन्स भनेको कस्तो खालको डिस्टेन्स हुन्छ होला भन्दा सपोज यो लाइनबाट भेटिने डिस्टेन्स हैन, यहाँबाट आउने डिस्टेन्सेसहरू भयो। ठिक छ, यति कुरा त हामीलाई के भयो, क्लियर नै भयो, यिनीहरू डिस्टेन्स भयो। अब यो डिस्टेन्सहरू चाहिँ मिनिमम हुनुपर्छ, सबैको डिस्टेन्सहरू के हुनुपर्छ, मिनिमम हुनुपर्छ है। सम अफ द स्क्वायर्स अफ इरोर। ठिक छ, सम अफ द स्क्वायर्स अफ इरोर भनेको चाहिँ कसरी भेटिन्छ, अब्जर्भड भ्याल्यु र फिटेड भ्याल्यु। ठिक छ, अब्जर्भ भ्यालु माइनस फिटेड भ्यालु हुन्छ नि जुन को स्क्वायर्सहरू गर्छौँ। ठिक छ, जस्तै P10 भनेको त यहाँनिर यो पोइन्ट हो, तर P10 यहाँनिर हामीले लाइनमा बनाउँदा कुन पोइन्ट हुन गयो, यो P10 हुन्छ। यहाँनिरको पोइन्ट P11 हुन्छ, यो P9 हुन्छ, यो P8 हुन्छ, यो हाम्रो P6 हुन्छ, यो भयो हैन। ठ्याक्कै जहाँ जहाँ लाइनमा छोएको छ त्यो हाम्रो करेस्पोन्डिङ पोइन्ट्स हुन्छ। यो P1 भयो रे, यो P2 भयो रे, यहाँनिरको के भयो, P3 भयो, यो हाम्रो P4 हुन गयो, यो हाम्रो P5 हुन गयो। ठिक छ, यो हाम्रो P6, यो हाम्रो P7 भयो रे, यो हाम्रो P8 हुन गयो है, यो हाम्रो P9 हुन गयो। अर्को तरिकाले हेर्दा मैले ड्यास दिएँ अरे ल, खासमा हाम्रो हुनुपर्ने P1, P2, P3हरू हो, तर हाम्रो आइरहेछ P-हरूको भ्यालुहरू। यो P-10 भयो अरे र यो P-11 भयो हैन। यो भ्यालुजहरू चाहिँ हाम्रो फिटेड भ्यालुहरू हो, अब्जर्भ भ्यालुहरू हाम्रो P1 देखि P11 भए। अब यिनीहरूको डिफ्रेन्सेसहरू जुन हामीले निकाल्छौँ, जस्तै कस्तो डिफ्रेन्सेसहरू आउला त भन्दा यहाँनिर x1 ड्यास माइनस x1 को स्क्वायर प्लस y1 ड्यास माइनस y1 को स्क्वायर। ठिक छ, हो यो डिस्टेन्स भयो नि यिनीहरूको, यसको स्क्वायर गर्दा चाहिँ हामीले के पाउँछौँ, इरोरको भ्यालुजहरू पाउँछौँ। ठिक छ, र यो जति मिनिमम भयो नि, यो जति टेन्स टु 0 हुन्छ त्यति नै हामीलाई राम्रो हुन्छ, किनभने यिनीहरूको डिस्टेन्स जति नजिक हुन्छ त्यति नै हाम्रो फिटेड भ्यालुजहरू अथवा हाम्रो लाइन चाहिँ के आउँछ, राम्रो आउन जान्छ। किनभने जति जति यो नजिक हुँदै जान्छ, यहाँको पोइन्ट्सहरू नजिक हुँदै जान्छ, लाइन त्यति त्यति घट्दै घट्दै जान्छ हैन। डिस्टेन्स कम भयो भने त यो पनि कम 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 नै हुँदै जान्छ नि त हैन। यहाँसम्म छ भने कम भयो, यहाँसम्म पुगेन अझै कम भयो, यहाँसम्म पुग्दा अझै कम भयो। त्यसैले यो डिस्टेन्सलाई घटाउँदै जान सक्यो भने के हुन्छ, राम्रो हुन्छ। हो यही नै हाम्रो लिस्ट स्क्वायरको मेथड हो र जुन लाइन यहाँ आउँछ लाइन अफ बेस्ट फिट भनेर भनिन्छ यसलाई है। अब कसरी मेथड अफ लिस्ट स्क्वायर्स एप्लाई गरिन्छ त्यो कुराहरू हामी थोरै यहाँनिर चर्चा गरौँ। सपोज हामीसँग भएको पोइन्ट्सहरू के हो, P1 x1 y1, P2 x2 y2, P3 x3 y3 हुँदै हुँदै हाम्रो के छ, Pn xn yn भनेर छ। यो हाम्रो पोइन्ट्सहरू भयो। सपोज हामीले के बनाउनु पर्ने छ, हामीसँग n डेटा पोइन्ट्सहरू छ
ठिक छ। हामीसँग n डेटा पोइन्ट्सहरू छ। अब यहाँबाट डेटा पोइन्ट्स छ र हामीले यहाँबाट डेटा पोइन्ट्सबाट निकाल्ने इक्वेसन भनेको y इक्वल्स टु mx प्लस c हो। ठिक छ, y इक्वल्स टु mx प्लस c हामीले निकाल्नु पर्ने हो। सपोज मैले भ्यालु y1 हालेँ अरे, अब हेर्नुहोस् है त यहाँ y1 भयो भने के हुन्छ, यहाँ m x1 प्लस c हुन्छ। y2 भयो भने के हुन्छ, m x2 प्लस c हुन्छ। y3 भयो भने के हुन्छ, m x3 प्लस c हुन्छ। यसै गरी हुँदै हुँदै yn भयो भने के हुन्छ, m xn प्लस c हुन्छ। अब यो सबैलाई मैले जोडेँ भने के हुन्छ, सबैलाई जोडिदियो भने y1 प्लस y2 प्लस y3 हुँदै हाम्रो yn सम्म जोडिन्छ। इक्वल्स टु यतापट्टि m हुन्छ x1 प्लस x2 हुँदै हुँदै हाम्रो xn सम्म पुग्छ। र यहाँनिर त 1 देखि n सम्म भनेपछि n वटा पोइन्ट छ भने यहाँनिर n c हुन जान्छ। ठिक छ, यति कुरा बुझ्न सकिहालिन्छ। अब मैले के गरेँ अरे, यहाँनिर हेर्नुहोस् है। सपोज यसमै मैले के गरेँ भन्दा y इक्वल्स टु mx प्लस c छ। यहाँनिर मैले दुई साइडमै x ले मल्टिप्लाई गरेँ है, यहाँनिर x ले मल्टिप्लाई गरेँ, x y इक्वल्स टु आयो र यहाँनिर फेरि x ले नै मल्टिप्लाई गरेँ, mx प्लस c भयो हैन। यो भन्नुको मतलब के आयो त, यहाँनिर x अनि y इक्वल्स टु m x को स्क्वायर प्लस cx भनेर आयो। यो इक्वेसन भयो हाम्रो हैन। यहाँनिर हाम्रो यो इक्वेसन आउन गयो, x स्क्वायर प्लस cx भनेर आयो हैन। अब यसको मैले हेरेँ, यहाँनिर यदि यसको भ्यालुजहरू मैले यहाँनिर एड गरेँ भने के होला त, यसरी नै सबै भ्यालुजहरू मैले लिएँ। मेरो इक्वेसन के हो त, xy इक्वल्स टु mx स्क्वायर प्लस cx छ। अब मैले x1 y1 पोइन्ट्स लिएँ भने x1 y1 इज इक्वल्स टु mx1 स्क्वायर प्लस cx1 हुन्छ। त्यसै गरी मैले x2 y2 लिएँ अरे भने यहाँनिर mx2 स्क्वायर प्लस cx2 हुन्छ। त्यसै गरी मैले n वटा पोइन्ट्समा गरेँ भने xn yn इक्वल्स टु n को स्क्वायर प्लस cxn थियो। भनेपछि यो सबैलाई जोड्यो भने के होला त, x1 y1 प्लस x2 y2 प्लस xn yn इक्वल्स टु यहाँनिर m हुन्छ x1 स्क्वायर प्लस x2 स्क्वायर हुँदै हुँदै हाम्रो के छ, xn स्क्वायर हुन्छ प्लस c x1 प्लस x2 हुँदै हुँदै हाम्रो के हुन्छ, यहाँनिर xn हुन जान्छ हैन। यो भ्यालुजहरू यहाँनिर आउँछ। यसरी हामीले इक्वल्स टु लेख्न सक्छौँ। अब फ्रम 1 सपोज यसलाई हामीले इक्वेसन 1 भनेर मान्यौँ र यो इक्वेसनलाई मैले 2 भनेर माने भने, ठिक छ। फ्रम 1 के छ त, हाम्रो इक्वेसन 1 बाट यहाँनिर हामीले nc प्लस m x1 प्लस x2 प्लस x3 हुँदै हुँदै मैले xn सम्म गरेँ इक्वल्स टु y1 प्लस y2 प्लस हुँदै हुँदै हाम्रो yn छ है। और अब मैले यहाँनिर के लेख्न सक्छु, nc प्लस m समेसन x लेख्न सकिन्छ इक्वल्स टु यहाँनिर के लेख्न सकिन्छ, समेसन y भनेर लेख्न सकिन्छ। समेसन x ले सबै पोइन्ट्सहरू समेसन गरेको भनेर लेख्न सकिन्छ। यसले यहाँनिर i लेखेर i इजिकल्स टु 1 देखि n लेख्न मिल्छ। यहाँ पनि i इजिकल्स टु 1 लेखेर n लेख्ने, यहाँनिर यसरी लेख्न मिल्छ। तर तपाईँले बुझिहाल्नुहुन्छ n वटा पोइन्ट्स हो, त्यही n वटा पोइन्ट्सको सम गरे हो है त। और अब यहाँनिर के लेख्न सक्यो, c को भ्यालु के हुन्छ त, यहाँनिर nc हुन्छ, nc इक्वल्स टु समेसन, यो i पनि हटाइदिनुपर्छ, समेसन y माइनस समेसन x छ। और c को भ्यालु भनेको समेसन y बाई n माइनस समेसन x बाई n हुन जान्छ। त्यसै गरी फ्रम 2 हाम्रो इक्वेसन 2 बाट के छ त, x1 प्लस x2 प्लस x3 हुँदै हुँदै हाम्रो xn छ। अनि यहाँनिर यसलाई c ले पनि मल्टिप्लाई गरेको छ प्लस m x1 स्क्वायर प्लस x2 स्क्वायर हुँदै हुँदै यहाँनिर
एक्सएन को स्क्वायर छ इक्वल्स टु के आएको छ x1 y1 प्लस x2 y2 हुँदै हुँदै हाम्रो xn yn छ। यहाँनिर के लेख्न सकिन्छ c समेसन x प्लस यहाँनिर m समेसन x स्क्वायर इक्वल्स टु यहाँनिर समेसन x y लेख्न सकिन्छ हैन। अब c को भ्यालु पुट गरौँ। यहाँ c को भ्यालु पुट गर्दा के छ हाम्रो c को भ्यालु समेसन y समेसन यहाँनिर y माइनस समेसन x डिवाइडेड बाई n प्लस m समेसन x स्क्वायर इक्वल्स टु समेसन xy भनेर छ। ठीक छ, यति कुरा त बुझियो होला। और यहाँनिर अब हामीले के लेख्न सकिन्छ होला त, सो हेरौँ त। समेसन xy छ यहाँनिर हैन, समेसन xy लेखिया छ। अनि हाम्रो यहाँनिर चाहिँ m समेसन x है, हाम्रो m समेसन x भनेर छ है। ल यो भ्यालुजहरू छ। अब यसपछि हाम्रो c को भ्यालुज त यति नै छ, y छ। अनि यहाँनिर m लेख्न बिर्से रहेछ, m समेसन x बाई n भनेर छ। यति भ्यालुजहरू त तपाईँले सिम्पली निकाल्न सकिहाल्नुहुन्छ। अब यहाँनिर हेरौँ है त, हाम्रो ठ्याक्कै यहाँनिर एउटा कुरा तपाईँले छुटेको भेट्नुभयो होला। यहाँनिर के छुटेको थियो, समेसन x भन्ने कुरा छुटेको थियो है। अब यही कुराले लेख्दै हामी अगाडि बढौँ। यहाँनिर समेसन x छ, समेसन y छ, माइनस m समेसन x को के छ होल स्क्वायर लेख्न सकिन्छ डिवाइडेड बाई n छ, प्लस m समेसन x स्क्वायर इज इक्वल्स टु समेसन xy भनेर छ। अब यहाँबाट हामीले m को भ्यालु भेट्नुपर्ने हुन्छ है। त्यसैले यहाँनिर समेसन x समेसन y माइनस m समेसन x को होल स्क्वायर प्लस mn समेसन x स्क्वायर डिवाइडेड बाई n इक्वल्स टु समेसन xy हुन्छ। और यहाँनिर समेसन x समेसन y माइनस m समेसन x स्क्वायर प्लस mn समेसन x स्क्वायर इक्वल्स टु n समेसन xy हुन्छ। अब हामीले यहाँबाट m कमन लियौँ, उसलाई उतापट्टि पुऱ्याइदिउँ। यहाँनिर mn समेसन x स्क्वायर माइनस m समेसन x को स्क्वायर इक्वल्स टु n समेसन xy माइनस समेसन x टाइम्स समेसन y भयो। अब मैले यहाँनिर m कमन लिए भने के हुन्छ, n समेसन x स्क्वायर माइनस समेसन यहाँनिर n समेसन xy माइनस समेसन x समेसन y छ। और हाम्रो m को भ्यालु कति आउन गयो त, n समेसन xy माइनस समेसन x टाइम्स समेसन y डिवाइडेड बाई n समेसन x स्क्वायर माइनस x को स्क्वायर भयो। अब यहाँ हेर्नुहोस् त, हामीले के भेट्यौँ, हामीले स्लोपको भ्यालु कसरी निकाल्ने त्यो तरिका पनि देखायौँ। त्यसै गरी हाम्रो y इन्टरसेप्ट कसरी निकाल्ने भन्ने पनि भेटायौँ। हाम्रो इक्वेसन के हुन्छ, y इक्वल्स टु mx प्लस c हो। र यदि हामीले m र c को भ्यालु भेट्यौँ भने त हामीले इक्वेसन भेट्न सकिहाल्छौँ र हामीले सेट अफ पोइन्ट्सहरूबाट यो सबै भ्यालुजहरू भेट्न सकिहालिन्छ। यही नै हाम्रो के हो त, लिस्ट स्क्वायर मेथड हो। ठिक छ, यो m को भ्यालु भयो र c को भ्यालु दुईटाबाट हामीले सबै भ्यालुजहरू क्यालकुलेट गर्न सक्छौँ। अब कहिलेकाहीँ स्क्याटर डायग्रामहरू पनि सोध्न सक्छ, यसको स्क्याटर डायग्रामहरू बनाऊ हो त्यस्तो भनेर हैन, हो त्यो कुराहरू पनि यहाँनिर हामी हेर्छौँ है त। अब यसको एक दुईवटा एक्सर्साइजको प्रब्लमहरू सल्भ गरौँ। ल क्वेसन के छ भने, फाइन्ड द लिस्ट स्क्वायर्स लाइन, फाइन्ड द लिस्ट स्क्वायर्स लाइन फर फलोइङ, लिस्ट स्क्वायर्स लाइन फर फलोइङ डेटा भनेर छ है। हामीले लिस्ट स्क्वायर्स लाइनहरू भेट्नु पर्यो। पहिलो क्वेसन हेरौँ। यहाँ हाम्रो सेट अफ पोइन्ट्सहरू दिएकै हुन्छ। यहाँनिर आयो
अनि यतानेरि हाम्रो बक्साहरू बनाऊ। एक्स र वाईको भ्यालुजहरू हुँदै हुँदै हामीले 1 2 3 4 5 वटा भ्यालु छ। 1 यहाँनेरि आयो पहिलो भ्यालु, दोस्रो भ्यालु, तेस्रो भ्यालु, चौथो भ्यालु र पाँचौँ भ्यालु आयो। यहाँभित्र भ्यालुजहरू लेखौँ। एक्स छ, वाई छ। एक्सको भ्यालु 1 3 5 7 9 छ। यतापट्टि 10 12 18 16 र 4 भनेर छ। यति भ्यालुजहरू छ। अब हामीले यसको एउटा टेबल क्रिएट गर्छौँ है। ठुलो एउटा टेबल क्रिएट गरेर हामीले भ्यालुजहरू चाहिँ भेट्छौँ। टेबलमा हामीले के भेट्नु पर्यो त त्यो कुराहरू हामी लेख्छौँ है त। सुरुमा त हामीले दिएको कुराहरू भनेको एक्स र वाईको भ्यालुजहरू दिएको छ हैन। त्यो एक्स र वाईको भ्यालुजहरू त इन्क्लुड गर्नै पर्यो। यतापट्टि हाम्रो एक्सको भ्यालुजहरू होला। ल यति भइसक्यो। यहाँनेरि हाम्रो एक्सको भ्यालुजहरू छ। त्यसपछि यतापट्टि हाम्रो वाईको भ्यालुजहरू हुन्छ हैन। त्यसपछि हाम्रो एउटा एक्स वाईको भ्यालु पनि हुन्छ। ठिक छ। ल बनाउँदै जाउँला है त बिस्तारै। यहाँनेरि हाम्रो एक्सको भ्यालुज लेखिन्छ, त्यसपछि वाईको भ्यालुज 1 3 5 7 9 छ। त्यसै गरी 10 12 18 16 र 4 भनेर छ। एक्स र वाई लेखियो। अब यहाँनेरि हाम्रो सीको भ्यालु चाहिँ नि म लेख्छु है। सीको भनेको के छ हाम्रो C इक्वल्स टु समेसन वाई माइनस यम समेसन एक्स डिभाइडेड बाई यन भनेर छ। हामीले टोटल नम्बर अफ यन कसरी भेट्छौँ? डाटाहरू गर्नु 1 2 3 4 5 वटा डेटा छ, यन भयो। ठिक छ। हामीले टोटल नम्बर अफ डेटाज यन भयो, यन इक्वल्स टु 5 भयो। अब यो सबै एक्सको भ्यालु जोडेर तपाईँले समेसन एक्स भेट्नुहुन्छ, सबै भ्यालु जोडेर वाई समेसन भेट्नुहुन्छ। सबै एक्सको भ्यालु जोड्नुहोस् त। 1 + 3 भनेको 4, 4 + 5 भनेको 9, 9 + 7 भनेको 16, 16 + 9 भनेको 25। त्यसै गरी यहाँनेरि 20, 10 + 12 भनेको 22, 22 + 18 भनेको 40, 40 + 16 भनेको 56, 56 + 4 भनेको 60 भनेपछि हाम्रो समेसन वाई र समेसन एक्स आयो। त्यसपछि अर्को के भेट्नुपर्ने छ? समेसन एक्स वाई। समेसन एक्स वाई भेट्नको लागि त्योभन्दा अगाडि हामी के गरौँ भने यहाँनेरि एक्स स्क्वायर गरौँ। ठिक छ। सुरुमा एक्स स्क्वायर गरौँ। त्यसपछि समेसन एक्सको स्क्वायर पनि आइहाल्यो, समेसन एक्सको स्क्वायर पनि आइहाल्यो। हाम्रो समेसन एक्सको भ्यालु पनि आयो, समेसन वाईको भ्यालु पनि आयो हैन। समेसन एक्सको स्क्वायर पनि आयो। त्यसपछि एक्स स्क्वायर पनि भेटियो। अर्को हामीले के भेट्नुपर्ने हो? एक्स वाई पनि भेट्नुपर्ने छ। त्यसपछि समेसन एक्स वाई भेटिसकेपछि समेसन एक्स वाई पनि आउँछ। अर्को भनेको यिनीहरूलाई मल्टिप्लाई गर्ने यति नै डेटाले त हामीलाई पुगिहाल्दो रहेछ। जस्तै यहाँनेरि अब यसलाई थोरै घटाइदिउँ त यो टेबललाई। लगभग हामी यहाँसम्म गऱ्यौँ भने नै पुग्छ होला। ल हेरौँ एकचोटि कतिको चाहिँदो रहेछ अरू। एक्स स्क्वायर भयो, एक्स स्क्वायर भेट्यौँ। एक्स स्क्वायर भनेपछि कति हुन्छ? 1 भयो। त्यसपछि 9 भयो, 25 भयो, 49 भयो, 81 भयो। अब एक्स टाइम्स वाई गरौँ। यहाँ 10 भयो, 36 भयो, 15 8 भनेको 90 भयो, 16 × 7 भनेको 7 6 42, 2 4 112 भयो, 9 4 36 हुने भयो हैन। यहाँबाट अब हामीले एक्स स्क्वायरको समेसन पनि भेट्न सक्छौँ हैन। यहाँनेरि हाम्रो यहाँनेरि लेखौँ है त। समेसन एक्स भनेको कति छ? 25 छ। समेसन वाई भनेको कति छ? 60 छ। त्यसै गरी समेसन एक्स स्क्वायर भनेको कति हुन्छ? समेसन एक्स स्क्वायर भनेको जोडौँ त। 1 + 9 भनेको 10, 10 + 25 भनेको 35। अनि यहाँनेरि 49 र 81 जोड्दा यहाँनेरि हाम्रो कति छ? 35 छ। 35 र हाम्रो यहाँनेरि 130 जोड्दा 165 हुन जान्छ। ठिक छ। यो 165 आयो। त्यसै गरी अब समेसन एक्स वाई जोडौँ। समेसन एक्स वाई भनेको के हुन्छ? 10 + 90 भनेको 100, 100 र 36 र 36 भनेको 72, 100 र 72 जोड्दा 172 र 112 जोड्दा 184 आउँछ। भनेपछि यो भ्यालु
184 आउन गयो है। त्यसै गरी अर्को भ्यालु के छ हाम्रो यनको भ्यालु 5 छ, 5 वटा डेटा छ। यसपछि अब हामीले के गर्नु पर्यो त, सिम्पल कुरा छ। अब सी र यनको भ्यालु भेट्ने। अब सी को भ्यालु कसरी भेट्ने, सी इक्वल्स टु के हुन्थ्यो हाम्रो फर्मुला अनुसार समेसन वाई भेट्न सकिँदैन सुरुमा त हामीले यमको भ्यालु भेट्नु पर्यो यहाँ हैन। यम इक्वल्स टु के गर्न सकिन्छ, समेसन यन समेसन एक्स वाई माइनस समेसन एक्स टाइम्स समेसन वाई डिभाइडेड बाई यन समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको स्क्वायर। अब यहाँनिर यनको भ्यालु 5 छ, समेसन एक्स वाईको भ्यालु 184 छ, समेसन एक्स टाइम्स समेसन वाई भनेको 25 टाइम्स 60 छ, यनको भ्यालु 5 छ, समेसन एक्स स्क्वायर भनेको 165 र समेसन एक्सको स्क्वायर भनेको 25 को स्क्वायर हुन जान्छ हाम्रो यमको भ्यालु। इक्वल्स टु यहाँनिर कति आउँछ 5 4 20 0 2 आयो, 5 8 40 यहाँ 2 आयो, त्यहाँ 4 आयो 920 माइनस 6 5 30 0 3 आयो, यहाँनिर 6 12 150 1500 आयो। तल कति आयो 5 6 30 0 3 आयो यहाँ हैन, 5 5 25 सरी 5 5 इज 25 यहाँ 5 आयो, 6 5 30 यहाँ 2 आयो, त्यहाँ 3 आयो 825 माइनस 625 पाउन गयो त यहाँ 1 को सी मा। ठिकै छ। अब यो दुईटालाई सब्ट्र्याक्ट गरौँ, 1500 माइनस 920 गर्दा यहाँ 0 आउँछ, यहाँ 8 आउँछ, 14 छ, अनि 14 माइनस 9 भनेको 580 आउँछ, यहाँ माइनस भयो, यहाँ 0 आउँछ, यहाँ 0 आउँछ, यहाँ 2 आउँछ, 200 आयो, यो र यो क्यान्सल हुने भयो। अब 20 र 58 गर्दा 20 र 58 20 र 58 गर्दा हाम्रो कति भ्यालु आउन जान्छ त, यहाँ मिस्टेक भएको छैन, यसरी भ्यालुजहरू चेक गर्नुहोस्। समेसन एक्सको भ्यालु 16 16 प्लस 9 भनेको 25 भइहाल्यो, समेसन वाईको भ्यालु 20 प्लस 30 प्लस 10 भनेको 60 ठिक छ। समेसन एक्स स्क्वायर भनेको कति आउँछ 10 10 20 25 आयो, 5 यहाँ आयो, 2 आयो, 9 10 14 16 165 ठिक छ। समेसन एक्स वाई भनेको कति आउँछ 6 6 12 14 4 आयो, त्यसपछि 1 आउँदा 2 2 प्लस 3 5 5 प्लस 9 14 18 आयो, 8 आयो, यहाँ आयो, यहाँ चाहिँ सबै कुरा मिलेकै छ। अब यहाँनिर फर्मुलामा 5 टाइम्स 184 माइनस 25 टाइम्स 60 अनि त्यसपछि 5 टाइम्स 165 5 टाइम्स 165 अनि माइनस कति हुन्छ 25 को स्क्वायर हुन जान्छ। ठिक छ, यो भ्यालुजहरू त ठिकै छ। अनि यहाँ हाम्रो के आयो त 920 माइनस 1500 आयो, 1500 र 920 गर्दा यहाँ 0, यहाँ 8, यहाँ 4 छ, यहाँ 9 को 10 आयो, 580 यहाँ आउन गयो। त्यसपछि तल त कति आउँछ 5 5 25 5 2 आयो, 32 आयो, यहाँ 8 आयो, अनि यहाँ 625 त आउने भइहाल्यो हैन। 25 525 25 to 50 625 ल ठिक छ। अब यहाँनिर भ्यालु कति आयो त हाम्रो यमको भन्दा माइनस 22 भनेको 40 हुन्छ हैन, 22 भनेको 40 हुन्छ, 18 आयो र 29 इज 180 माइनस 2.9 आउन गयो। त्यसै गरी अब सी को भ्यालु कति हुन्छ, सी भनेको समेसन वाई माइनस यम समेसन एक्स डिभाइडेड बाई यन हो। समेसन वाई को भ्यालु कति छ 60 60 माइनस 2.9 इन्टु कति छ समेसन एक्स 25 25 डिभाइडेड बाई 5 इक्वल्स टु 60 प्लस 2.9 इन्टु 25 2.9 इन्टु 25 गर्नु पर्यो। अब 2.9 इन्टु 25 भनेको हाम्रो यहाँनिर भ्यालु कति आउन जान्छ 2.9 इन्टु 25 72.5 आउँछ, 72.5 डिभाइडेड बाई 5 आयो, यो भ्यालु कति आउँछ 60 प्लस 72.5 डिभाइडेड बाई 5 गऱ्यो भने 26.5 आउन जान्छ। त्यसैले हाम्रो देयरफोर यमको भ्यालु कति आयो माइनस 2.9 आयो, माइनस 2.9 र सी को भ्यालु 26.5
5 आउनु पर्यो। त्यसैले यसको बेस्ट फिट भनेको चाहिँ यहीबाट आउने लाइन हुन्छ। देयरफोर द बेस्ट फिट लाइन इज के हुन्छ y इक्वल्स टु -2.9x प्लस 26.5 हुने भयो। ठिक छ, यसरी हामीले यो भ्यालुजहरू निकाल्न सकिन्छ। अब यहाँनिर अर्को क्वेसन हेरौँ है त। यहाँनिर कुनै ठाउँमा तपाईँलाई रङ जस्तो लाग्यो अथवा रङ भेट्नुको क्यालकुलेसनमा भने तपाईँहरूले कमेन्ट गरिदिनु होला है। अर्को क्वेसन छ, यही हो, हामीले इक्वेसन भेट्नुपर्ने हो है। एकदमै सिम्पल क्वेसन गर्न गइरहेको छु र यो क्वेसन तपाईँले यो एक्सर्साइज गर्नु त्यति गाह्रो नहोला, किनभने हामीले एकै प्रकारको फर्मुलाहरू युज गरिरहेको हुन्छौँ होइन। त्यो एकै प्रकारको फर्मुलाहरू हेर्दै हामीले के गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ है। यहाँनिर अब x छ, यतापट्टि y छ, 1 2 3 4 5 1 3 4 3 6 भनेर छ। अब यसको एउटा हामी सानो टेबल बनाउँ भनेको त सर्कल पो बन्यो त। ल ठिक छ, सानो खालको टेबल बन्छ एउटा। यहाँनिर हामी भ्यालुजहरू पुट गर्छौँ। यतापट्टि के आउने रहेछ त, एउटा त हामीले x को भ्यालु निकाल्नु पर्ने रहेछ होइन, x को भ्यालु। त्यसपछि आउँछ y को भ्यालु, त्यसपछि आउँछ x स्क्वायर को भ्यालु, त्यसपछि xy को भ्यालु आउँछ। यहाँनिर x छ, यहाँनिर y छ, यतापट्टि 1 2 3 4 5 छ, यहाँनिर 1 3 4 3 6 भनेर छ। यहाँनिर x स्क्वायर गर्नु पर्यो, यहाँनिर xy गर्नु पर्यो है। अब यहाँ सिम्पली n को भ्यालु कति छ त, 5 वटा डाटा छ। अब समेसन x भनेको के हुन्छ, जबै भ्यालु सम गर्दाखेरि 5 + 4 9 9 + 3 12 12 + 2 14 यहाँ 15 आउने भयो। त्यसै गरी समेसन y भनेको के हुन्छ, 6 + 3 9 9 + 4 13 13 + 3 16 कति आउने रहेछ, 19 आउने रहेछ है। 10 19। अब x स्क्वायर गरौँ, यहाँ 1 4 9 16 25 आउँछ। अब समेसन x स्क्वायर भनेको कति हुन्छ, 1 + 4 भनेको 5 5 + 9 भनेको 14 14 + 16 भनेको 30 30 र 25 भनेको 55 हुन्छ। अब x र y, यहाँ 1 आउँछ, यहाँ 6 आउँछ, यहाँनिर 12 आउँछ, यहाँ 12 आउँछ, यहाँनिर 30 आउँछ। अब 12 + 12 24 24 + 6 30 30 + 30 60 भनेपछि समेसन xy भनेको 61 आउँछ। सबै डेटाहरू हामीले भेट्यौँ। अब नाउ स्लोपको भ्यालु भेट्यौँ। यम इक्वल्स टु के हुन्छ, n समेसन xy माइनस समेसन x टाइम्स समेसन y डिभाइडेड बाई n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर हुन्छ। अब n को भ्यालु 5 छ, समेसन xy भनेको 61 छ, माइनस समेसन x भनेको कति छ, 15 छ, समेसन y भनेको 19 छ, डिभाइडेड बाई 5 टाइम्स 55 माइनस के आउँछ, यहाँनिर 5 टाइम्स 55 माइनस 15 को स्क्वायर आउने भयो। 5 टाइम्स 61 भनेको 515 आयो, 5 6 30 भयो, 305 भयो। यहाँनिर 15 9 भनेको कति हुन्छ, 15 9 भनेको 135 5 आयो, यहाँ 13 क्यारी ओभर आयो, 285 हुन्छ। यहाँनिर 5 टाइम्स 55 भनेको यहाँनिर 5 आयो, 25 275 आउँछ र यहाँनिर 225 आउँछ। अब 305 माइनस 285 भनेको यहाँ 0 अनि यहाँनिर 20 आयो र यतापट्टि कति आउन गयो, 50 आउन गयो। यो भनेको कति आउँदो रहेछ त, हाम्रो स्लोपको भ्यालु 2/5 भनेको 0.4 आउँदो रहेछ। अब c को भ्यालु भेट्नु पर्यो। c भनेको समेसन y माइनस m समेसन x डिभाइडेड बाई n आउँदो रहेछ। समेसन y भनेको के हुन्छ, 19 हुन्छ, 19 माइनस 0.4 टाइम्स समेसन x भनेको 15 डिभाइडेड बाई 5 19 माइनस 6 डिभाइडेड बाई 5 13 डिभाइडेड बाई 5 भनेको 5 2 जा 10 6 भनेपछि c को भ्यालु 2.6। देयरफोर द इक्वेसन अफ लाइन इज के हुन्छ, y इक्वल्स टु mx प्लस c हुन्छ। m को भ्यालु कति आएको त, 0.4x प्लस 2.6 आउन गयो। ठिक छ, 0.4x प्लस
2.6 आउन गयो। यो हाम्रो बेस्ट फिट लाइन हुन गयो है। यसरी हामीले भ्यालुजहरू चाहिँ भेट्न सकिन्छ। ठिक छ, सिम्पल कुराहरू नै छ, त्यस्तो केही पनि गाह्रो छैन। तपाईँहरूले सजिलैसँग काम गर्न सकिहाल्नुहुन्छ। यस्तै क्वेसनहरू नै हामीलाई यहाँनिर सोधिरह हुन्छ है। अब अर्को हामीले एउटा क्वेसन, लास्ट क्वेसन गरौँ। त्यो लास्ट क्वेसनले अरू सबै कुराहरू कभर गर्छ है त। क्वेसन के छ भने अ कम्पनी compiled के त the following data, company compiled the following data that relates the annual profit of the company, the annual profit of the company to its annual advertising expenditure। ठीक छ, यो भयो एनुअल एक्सपेन्डिचर। यहाँनिर हेरौँ है त भ्यालुजहरू। ल यो भयो, यहाँनिर हामी टेबल बनाउँछौँ। यो भ्यालुजहरूको हाम्रो टेबल आउँछ यसरी, ठ्याक्क यही भ्यालुजहरू युज गरेर गर्नुपर्ने है त। यहाँनिर यो एउटा लाइन भयो, हामीसँग 1 2 3 4 5 6 वटा डेटा छ। 1 2 3 4 5 6। ठिक छ, यहाँनिर यतिले नै हामीलाई पुगिहाल्छ र थोरै यहाँनिर स्पेस घटाउन सकिन्छ र यहाँनिर स्पेसहरू यहाँनिर ल 6 वटा डेटा हामीलाई चाहियो है। ल यति डेटाहरू भयो है, लाइन थोरै बाङ्गो भयो जस्तो छ। यहाँनिर एनुअल एडभर्टाइजिङ एक्सपेन्डिचर भनेर छ। एनुअल एडभर्टाइजिङ एक्सपेन्डिचर कतिमा छ त भन्दा त्यहाँनिर भएको जति भ्यालुहरू छ त्यो भनेको चाहिँ, जस्तै यदि त्यहाँनिर 12 लेखेको छ भने हाम्रो 12 ले यो यति भ्यालुले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। ठिक छ, त्यसै गरी एनुअल प्रॉफिट कतिमा छ, यहाँनिर 1 2 3 4 5 थियो, 1 2 3 4 5। यहाँनिर एनुअल प्रॉफिट पनि इन्टु जति भ्यालु छ, जस्तै मैले यहाँनिर 12 लेखेँ, 14 लेखेँ, 17 लेखेँ, 21 लेखेँ, 26 लेखेँ, 30 लेखेँ। यो भनेको 12 मात्रै होइन, 12 मा 1 2 3 4 5 जोड्नु पर्यो। 12 लाख भन्यो, यो 14 लाख, 17 लाख, 21 लाख, 26 लाख, 30 लाख भन्यो। प्रॉफिट कति छ, 60 लाख, 70 लाख, 90 लाख, 100 लाख, यहाँ पनि 100 लाख र 120 लाख हैन हो। यसरी भन्यो यहाँनिर। अब हामीले क्वेसन्सहरू के सोधेको छ भने, पहिलो क्वेसन त हामीलाई डिटरमाइन द इक्वेसन अफ लिस्ट स्क्वायर्स, डिटरमाइन द इक्वेसन अफ लाइन फ्रम लिस्ट स्क्वायर्स मेथड भनेर लेख्यो यहाँ पहिलो। दोस्रोमा के छ, ड्र स्क्याटर डायग्राम एन्ड द लिस्ट स्क्वायर्स लाइन फर द डेटा। ड्र ए स्क्याटर डायग्राम एन्ड लिस्ट स्क्वायर्स लाइन फर द डेटा है, लाइन फर द डेटा भनेर छ। र फाइनल्ली अर्को के छ भन्दा predict firms annual profit if annual advertising budget is कति छ, रुपीज 20 लाख भनेर छ। एनुअल एडभर्टाइजिङ बजेट चाहिँ 20 लाख छ भने यसको भ्यालुहरू भेट्नु भनेको छ। तपाईँले यो एउटा क्वेसन गर्नुभयो भने हाम्रो टोटल सिलेबस यसको यो लिस्ट स्क्वायर्सको सिलेबस कभर हुन्छ। यहाँनिर सबै कुराहरू इन्क्लुड गरेर लेखिएको छ, त्यही भएर यो क्वेसनमा थोरै ध्यान पुर्याउनु होला है त। ल हामी स्टार्ट गरौँ। सुरुमा हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ। ठिक छ, टेबल बनाऊ। यो टेबलमा हामी भ्यालुहरू पुट गर्छौँ। ठ्याक्क ल यति भयो, यहाँनिर आयो। त्यसपछि
यतापट्टि छ, ल थोरै तल झारिदिउँ। त्यसपछि यो एउटा आयो यहाँनिर, त्यसपछि हामीलाई दुईवटा अरू एक्स्ट्रा चाहिन्छ हैन। यो एउटा आयो, यहाँनिर अर्को एउटा आयो, ल यति भ्यालुजहरू आयो। पहिलो के छ हाम्रो, पहिलो भनेको एनुअल एडभर्टाइजिङ एक्सपेन्डिचर भनेर छ, ठिक छ। यहाँनिर के छ, एनुअल एडभर्टाइजिङ एक्सपेन्डिचर भनेर छ। के हुन्छ, 1 2 3 4 5 छ, यसलाई हामी यक्स भनेर लेखौँ। त्यसपछि के छ, प्रफिट भनेर छ। प्रफिट पनि यहाँनिर 1 2 3 4 5 छ, यो भ्यालु वाईमा छ। त्यसपछि यहाँनिर यक्स इन्टु वाई गर्ने, अनि यतापट्टि यक्स स्क्वायर गर्ने। अब यक्सको भ्यालुजहरू मैले त्यत्तिकै लेखेँ, 12 14 17 12 14 17 12 14 17। त्यसपछि अरू के छ, 12 14 17 21 26 30 12 14 17 21 26 30 भनेर छ। यहाँनिर के छ, 60 छ, 70 छ, 90 छ, 100 छ, 100 छ र 120 छ है, यो भ्यालुजहरू भयो। अब यक्स इन्टु वाई गर्ने, 12 6 भनेको 72 आउँछ, 720। 14 7 भनेको यहाँनिर 8 आयो, 980 आउँछ। 17 9 9 7 63 3 6 आयो, 1530 भयो। 2100 भनेको 2100 आउँछ। 2600 भने चाहिँ 2600 आउँछ। 30 भने चाहिँ 12 3 36 अनि यहाँनिर 00 आउन गयो है, यति भ्यालुज निक्ल्यो। 12 को स्क्वायर भनेको कति आउँछ, 144। 14 को स्क्वायर भनेको 196 आउँछ। त्यसै गरी हाम्रो यहाँनिर 17 को स्क्वायर गर्नुपर्ने छ। 17 को स्क्वायर भनेको कति आउँछ, 289 आउँछ। त्यसै गरी 21 को स्क्वायर भनेको 441 आउँछ। 26 को स्क्वायर भनेको 676 आउँछ। त्यसै गरी 30 को स्क्वायर भनेको 900 आउँछ है। हामीसँग नम्बर अफ डेटा कतिवटा छ, 1 2 3 4 5 6 वटा डेटा छ। अब समेसन यक्स भेट्नु पर्यो। समेसन यक्समा कुन कुन भ्यालु जोड्नु पर्यो, 12 प्लस 14 प्लस 17 12 प्लस 14 प्लस 17 प्लस 21 प्लस 26 प्लस 30 भनेको कति आउँछ, 120 आउन गयो, ठिक छ, यति आयो। त्यसै गरी समेसन वाई भनेको कति आउँछ त भेटौँ, 60 प्लस 70 प्लस 90 प्लस 100 प्लस 100 प्लस 120 भनेको 540 आयो है। त्यसै गरी समेसन एक्स वाईको भ्यालु कति आउला, 720 प्लस 980 प्लस 1530 प्लस 2100 प्लस 2600 प्लस 3600 कति आउँदो रहेछ, 11530। त्यसै गरी समेसन एक्स स्क्वायर छ। समेसन एक्स स्क्वायर भनेको 144 प्लस 196 प्लस 289 प्लस 441 प्लस 676 प्लस 900 आउँछ। यो भनेको कति आयो, 2646 भनेर आयो है, 2646 भनेर आयो। ल यति भइसकेपछि अब हामी यमको भ्यालु झिकौँ। नाउ यम इक्वल्स टु के लेख्न सकिन्छ, यन समेसन एक्स वाई माइनस समेसन एक्स समेसन वाई डिभाइडेड बाई यन समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर भयो। यहाँ यनको भ्यालु 6 छ, समेसन एक्स वाई भनेको 11530 माइनस समेसन एक्स भनेको 120 समेसन वाई भनेको 540 डिभाइडेड बाई 6 टाइम्स यहाँनिर 2646 माइनस 120 को स्क्वायर हुन्छ। अब यहाँनिर मल्टिप्लाई गरौँ है त, 6 टाइम्स 11530 भनेको 69180 आउँछ माइनस 120 टाइम्स 540 भनेको कति आउँछ, 64800 आउँछ। त्यसै गरी 6 टाइम्स 2646 भनेको 15876 आउँछ
र 120 को स्क्वायर 120 को स्क्वायर भनेको 14,400 भनेर आयो है इक्वल्स टु अब यहाँनेरि 69,180 माइनस 64,800 भनेको 4380 आउँछ र डिभाइडेड बाई 15,876 माइनस 14,400 भनेको 1476 आउँछ भनेपछि स्लोप कति आयो त हाम्रो 4380 डिभाइडेड बाई 1476 भनेर आयो 2.9 कति आउँदो रहेछ 2.967 भनेर आयो